नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि तपाईहरुसँग कक्षा 7 को नेपाली विषय लिएर खास गरी पाठ 6 भाइलाई चिठी यस पाठ अन्तर्गत रहेर विभिन्न अभ्यासहरुमा छलफल गर्नका लागि म उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, तपाईहरु पनि कापी, कलम, किताब र अन्य आवश्यक सामग्री सहित नजिकै बस्नुहोस् है। भाइ बहिनीहरू, भाइलाई चिठी यो पाठ हामीले योभन्दा अगाडि कति पढिसकेका छौं एकपटक सम्झिनुस् त। पक्कै पनि योभन्दा अगाडि हामीहरूले मूल पाठ जुन गराएची चिठी थियो, दिदीले भाइलाई लेखेको चिठी, त्यो चिठीको हामीले स्वस्वर पठन गर्यौं, स्वस्वर वाचन गर्यौं। त्यसपछि हामीहरूले चिठीमा सम्बोधन कसरी गर्ने, शिष्टाचार के हो, सम्बोधन र शिष्टाचारका बारेमा, शब्दार्थ र वाक्य रचनाका सन्दर्भमा, चिठीको ढाँचा, चिठीको संरचना कस्तो हुन्छ त्यसका विषयमा पनि हामीले चर्चा गर्यौं। यसैगरी हामीले चिठी लेख्न पनि सिकेका थियौं। तपाईहरुले चिठी लेख्न जान्नु भएको थियो, बुझ्नु भएको थियो। साथसाथै कसैले लेखेको चिठीको प्रत्युत्तर लेख्नु पर्यो भने प्रत्युत्तर चिठी कसरी लेख्ने त्यो पनि हामीले सिकेका थियौं। खामको नमुना, खाम कसरी तयार गर्ने, खाममा के कुरा लेख्ने त्यो कुरा पनि हामीले सिकेका थियौं। साथसाथै व्याकरणका केही विषयमा छलफल पनि गरेका थियौं। खास गरी कालको अपूर्ण पक्षका बारेमा हामीले चर्चा गरेका थियौं। भाइ बहिनीहरू, अब आजको यो कक्षामा हामी व्याकरणकै विषयमा केन्द्रित रहनेछौं। खास गरी द्वन्द्व के हो, द्वन्द्वलाई कसरी चिन्ने, द्वन्द्व भएका शब्दहरूको प्रयोग कसरी गर्ने, यस विषयमा चर्चा गर्छौं भने वर्ण विन्यास अन्तर्गत य र ए वर्णको प्रयोगका सन्दर्भमा पनि हामी आजको कक्षामा छलफल गर्नेछौं र सुनाई बोलाइ अभ्यास पनि गर्नेछौं। भाइ बहिनीहरू, अब हामी द्वन्द्व भनेको के हो, यसलाई कसरी चिन्ने र प्रयोग कसरी गर्ने त्यस सम्बन्धी चर्चा गरौँ है त। भाइ बहिनीहरू, द्वन्द्व शब्द निर्माणको एउटा विधि हो। तपाईहरुलाई म यहाँ केही शब्द देखाउँछु, त्यसपछि तपाईहरुलाई त्यस विषयमा म स्पष्ट पार्नेछु। हेर्नुस् त, मन मन, मैले मनमनमा विचार गरेँ भन्छौं नि, मनमन, मनमा मन जोडिएर मनमन भएको हो। त्यस्तै हामी छरछिमेक भन्छौं। यसैगरी मन मन मनमन भए जस्तै छरछिमेक चाहिँ छिमेक छिमेक, एउटै छिमेक शब्द दोहोरिएर छरछिमेक शब्द भएको हो। अनि आनी बानी, आनी बानी चाहिँ बानी बानी, बानी शब्द दोहोरिएर आनी बानी भएको हो। अब मनमन, छरछिमेक, आनी बानी यी एउटै शब्द दोहोरिएर बनेका शब्दहरू हुन्। एउटै शब्द दोहोरिएर शब्द बन्दो रहेछ। हेर्नुस् त, छरछिमेक शब्द बन्यो, आनी बानी शब्द बन्यो, मनमन शब्द बन्यो। त्यसकारणले द्वन्द्व भनेको चाहिँ के रहेछ त भन्दाखेरि शब्द निर्माण गर्ने एउटा विधि रहेछ। यो विधिमा चाहिँ एउटै शब्द दोहोरिन्छ भन्ने कुरा तपाईहरुले बुझिसक्नुभयो। यसरी दोहोरिएर बनेको शब्दलाई चाहिँ द्विरुक्त शब्द भनेर भनिन्छ। द्विरुक्त शब्द, यसरी दोहोरिएर बनेको शब्दलाई चाहिँ भाइ बहिनीहरू द्विरुक्त शब्द भनेर भनिन्छ। अर्थात् एउटै शब्द दुई पटक उक्त भनियो, दुई पटक एउटै शब्द भन्दा, एउटै शब्द दोहोरिँदा बनेको शब्द चाहिँ द्विरुक्त शब्द हो। मनमन, छरछिमेक र आनी बानी चाहिँ द्विरुक्त शब्द रहेछन्। भाइ बहिनीहरू, द्विरुक्त शब्दहरू कस्ता कस्ता शब्दहरू दोहोरिन्छन्, द्विरुक्त शब्द बन्नका लागि कुन कुन शब्दहरूको प्रयोग हुन्छ, अर्थात् कुन कुन शब्दहरू दोहोरिन्छन्, यस सम्बन्धी छोटो चर्चा गरौँ है। हेर्नुस् है त, बस्ती बस्ती भन्यौं भने एउटै बस्ती शब्द दोहोरिँदा बस्ती बस्ती बन्यो। बस्ती त नाम हो, नाम
नाम दोहोरिँदो रहेछ। के शब्द बन्यो? यो के भन्ने चाहिँ सर्वनाम हो। सर्वनाम पनि दोहोरिँदो रहेछ। यसै गरी तातो तातो, तातो त विशेषण हो। तातो चिया, तातो विशेषण भयो। अब तातो तातो यो शब्द दोहोरिँदा तातो शब्द बन्यो। यो विशेषण शब्द दोहोरिएर बनेको शब्द हो। पछि भन्दा पछि शब्द भन्छ। पछि अघि पछि यी शब्द त अव्यय हुन्, त्यस कारणले अव्यय शब्द पनि दोहोरिँदो रहेछ। यसै गरी भन भन, यो त क्रिया भयो। क्रियाको पनि के हुँदो रहेछ त? दुई पटक दोहोरिने अवस्था हुँदो रहेछ। यसरी सबै पदवर्ग नाम, सर्वनाम, विशेषण, अव्यय, क्रिया यी सबै शब्दहरू दोहोरिँदा रहेछन् र दोहोरिएर अर्कै शब्द बन्दो रहेछ। बस्ती शब्द दोहोरिँदा बस्ती बस्ती बन्यो। के शब्द दोहोरिँदा के बन्यो। यसरी शब्दहरूको द्विरुक्ति हुँदो रहेछ, दोहोरिँदा रहेछन्। यसरी दोहोरिएर बनेका शब्दलाई चाहिँ द्विरुक्त शब्द भनेर भनिँदो रहेछ। भाइ बहिनीहरू, अब यो द्विरुक्त शब्द कति प्रकारका होला त? हामीले फरक शब्दहरू हेऱ्यौँ। ती शब्दहरूको दोहोरिने क्रम, दोहोरिएको अवस्था पनि फरक छ। त्यसका आधारमा द्विरुक्त शब्दहरू, द्वित्व विधिबाट बनेका शब्दहरू कति प्रकारका हुँदो रहेछन् त? यहाँ म तपाईँहरूलाई देखाउँछु है त। भाइ बहिनीहरू हेर्नुहोस् त, द्वित्वका प्रकार। द्वित्व चाहिँ खास गरी 3 प्रकारको हुँदो रहेछ। एउटा पूर्ण द्वित्व, एउटा आंशिक द्वित्व र अर्को अपरिवर्तित द्वित्व। भाइ बहिनीहरू भन्नुहोस् त, तपाईँहरू पनि भन्नुहोस् त, पूर्ण द्वित्व, आंशिक द्वित्व अनि अपरिवर्तित द्वित्व। पूर्ण, आंशिक र अपरिवर्तित, यसरी द्वित्व विधिबाट निर्माण भएका शब्दहरू 3 प्रकारका हुँदा रहेछन्। अब हामी यिनै 3 प्रकारका द्वित्व विधिबाट निर्मित शब्दहरूको चर्चा गर्छौँ। भाइ बहिनीहरू, द्वित्व विधिबाट बनेका शब्दहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। ती शब्दहरू कसरी बनेका छन् त? चर्चा गरौँ है। खेत खेत, खेत खेत शब्द बन्यो। साथी साथी शब्द दोहोरियो। साथी साथी हुँदा साथी साथी भयो। यसै गरी बाटो बाटो, बाटो शब्द दोहोरिँदा कस्तो शब्द बन्छ त? स्याबास, बाटो बाटो शब्द बन्यो। यसै गरी शब्द शब्द, शब्द शब्द कति सजिलो छ हेर्नुहोस् त। शब्द जसरी दोहोरियो त्यसै गरी राखियो। हुन्छ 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 हुन्छ। यसरी पूर्ण द्वित्व भनेको उदाहरणबाट पनि तपाईँहरूले लगभग बुझिसक्नुभयो जस्तो मलाई लाग्छ। हेर्नुहोस् त, खेत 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 खेत। पूर्ण द्वित्वमा एउटा शब्द जुन दोहोरिएको शब्द हो त्यो जस्ताको तस्तै आएको हुँदो रहेछ। खेत दोहोरियो, खेत खेत भयो। साथी दोहोरियो, साथी साथी भयो। बाटो दोहोरियो, बाटो बाटो भयो। हुन्छ दोहोरियो, हुन्छ हुन्छ भयो। यसरी शब्द जस्ताको तस्तै दोहोरिएर आएको छ भने त्यो चाहिँ पूर्ण द्वित्व। सबै दोहोरियो नि, पूर्ण द्वित्व भयो। यसरी पूर्ण द्वित्व भएर बनेका शब्दहरू पुरै शब्द दोहोरिएर आएको हुन्छ। भाइ बहिनीहरू, अब अर्को छ आंशिक द्वित्व। आंशिक द्वित्व, द्वित्व भन्ने बित्तिकै यहाँ पनि शब्दहरू दोहोरिएर नै आउँछन्, तर दोहोरिएको अवस्था चाहिँ अलिक फरक पर्छ। जस्तै हामी केही उदाहरणबाट यी कुराहरू बुझ्छौँ। हेर्नुहोस् है त, गहना शब्द दोहोरियो। गहना शब्द गहना गहना यसरी दोहोरिँदाखेरि गर गहना भयो। अघि चाहिँ गहना गहना हुन्थ्यो पूर्ण द्वित्वमा, अहिले त गर गहना भयो। भनिसकेपछि यहाँ चाहिँ गर, पुरै गहना शब्द नदोहोरिएर गर मात्रै दोहोरिएको। त्यस कारणले गहना शब्दको केही अंश मात्रै दोहोरिएको हुनाले यसलाई चाहिँ आंशिक द्वित्व भनिएको हो। गहना गहना, गहना पुरै दोहोरिएन, दोहोरिएको अंश चाहिँ गर मात्र हो। त्यस कारणले गर गहना भयो। अब सापट सापट भनेपछि अब सापट शब्दको केही अंश मात्रै दोहोरिन्छ, सर सापट भयो। अर्थात् सर मात्रै दोहोरियो। सापटबाट दोहोरिएर चाहिँ सर मात्रै आयो, पुरै सापट दोहोरिएन, सर मात्रै दोहोरियो, सर सापट भयो। यसै गरी भुरु भुरु, यो त क्रिया विशेषण हो। भुरु भुरु, एउटै भुरु शब्द दोहोरियो,
भुरुरु भयो। अब दोहोरिएको अंश के हो त? रु मात्रै दोहोरियो। अनि यसै गरी ठुलो शब्द दोहोरियो, ठुलो ठुलो, के बन्यो त शब्द? ठुल्ठुलो बन्यो। अब दोहोरिएको अंश के हो त? ठुल। यसै गरी अर्को शब्द हेर्नुहोस्, तयार शब्द दोहोरियो, तयार तयार, तयार तयार। अब कस्तो शब्द बन्यो भन्नुहोस् त? तयार तयार, स्याबास, तम तयार शब्द बन्यो। अब दोहोरिएको अंश के रहेछ त? तयार पुरै दोहोरिएन, तम मात्रै दोहोरियो। यसरी कुनै शब्द दोहोरिँदा त्यो शब्द पुरै दोहोरिएन, त्यो शब्दको केही अंश मात्रै दोहोरियो भने त्यसरी बनेको शब्दलाई चाहिँ आंशिक द्वित्व भनेर भनिन्छ। भाइ बहिनीहरू, आंशिक द्वित्वको बारेमा पनि तपाईहरूले बुझ्नुभयो भन्ने मैले ठानेको छु। भाइ बहिनीहरू, अब द्वित्व विधि अन्तर्गत द्वित्वको तेस्रो प्रकार अपरिवर्तित द्वित्व। यसको उच्चारण शुद्धसँग गर्नुहोस् त, अपरिवर्तित द्वित्व। अपरिवर्तित द्वित्व कस्तो शब्दमा, कस्तो शब्दलाई, कसरी दोहोरिएर बनेको शब्दलाई चाहिँ अपरिवर्तित द्वित्व विधिबाट बनेका शब्द भनिन्छ। यो कुरा बुझ्नलाई हामी केही उदाहरणहरू हेरौँ है भाइ बहिनीहरू। उदाहरणलाई ध्यान दिएर हेर्नुहोस् है त। खर्च खर्च, खर्च शब्द दोहोरियो। कस्तो शब्द बन्यो? खर्च वर्च शब्द बन्यो। यो शब्दलाई ध्यान दिएर हेर्नुहोस् त। खर्च खर्च थियो, त्यो खको ठाउँमा चाहिँ ब आइदियो, खर्च वर्च भयो, खर्च वर्च शब्द बन्यो। अब यहाँ के दोहोरियो त भन्दा खको ठाउँमा ब भएर दोहोरियो। यसलाई ध्वनि परिवर्तन भएको भनेर भनिन्छ। ख चाहिँ ब ध्वनिको रूपमा परिवर्तन भएर आइदियो। खर्च खर्च, खर्च वर्च हो, ख बमा परिवर्तन भएर दोहोरियो, खर्च वर्च शब्द बन्यो। अब पालो पालो, पालो पालो यो शब्द दोहोरिँदा आलो पालो शब्द बन्छ। यो भाइ बहिनीहरूलाई थाहा छ, हामी आलो पालो गरेर काम गर्छौँ भनिन्छ। आलो पालो, अब यहाँ पालो शब्द दोहोरिँदा प लोप भइदियो, आइदियो, आलो पालो हो। अब अर्को छ केर केर भन्दा केर शब्द दोहोरियो, के बन्यो? केरकार शब्द बन्यो। अब यहाँ चाहिँ के हो त? क्वामा रहेको ए चाहिँ आमा परिवर्तन भयो, केर थियो कार भयो, केर कार, केरकार शब्द बन्यो। यसै गरी काम शब्द दोहोरियो, काम काम हुँदाखेरि कामसाम भयो। मलाई आज कामसाम केही गर्न मन छैन भन्छौँ हामी, कामसाम भयो। अब यहाँ चाहिँ के हो त? क समा परिवर्तन भयो। यसै गरी उल्टो उल्टो भन्यो भने उल्टो पाल्टो हुन्छ। अब के हो त? उ चाहिँ पामा परिवर्तन भयो, उल्टो पाल्टो, पाल्टो भन्दा उ चाहिँ पामा परिवर्तन भएर पाल्टो भएको। यसबाट त के बुझिन्छ भने अपरिवर्तित द्वित्वमा चाहिँ शब्द पुरै पुरै दोहोरिँदो रहेछ, तर काहीँ ध्वनि परिवर्तन भएर दोहोरिँदो रहेछ। जस्तो खर्च वर्चमा ख चाहिँ ब भयो, काहीँ चाहिँ ध्वनि लोप पनि हुँदो रहेछ। आलो पालो, आनी बानी भन्दा त्यो बानी भन्दा आनी बानी, बानी बानी आनी बानी, ब चाहिँ लोप भएर आ भयो। आलो पालो भन्दा प लोप भयो, आलो भयो, पालो थियो आलो भयो, आलो पालो। यसरी ध्वनि परिवर्तन हुने अनि कुनै ध्वनि लोप पनि हुन सक्ने, यसरी दोहोरिएर बनेका शब्दहरू चाहिँ अपरिवर्तित द्वित्व विधिबाट बनेका शब्दहरू हुन्। भाइ बहिनीहरू, अब हामी केही अभ्यास गर्छौँ। अभ्यास गरिसकेपछि हामी धेरै कुरा बुझ्न सक्छौँ, अझ धेरै कुराहरू चाहिँ हामीलाई स्पष्ट हुन्छ। पाठ्यपुस्तकको 5 नम्बर अभ्यासमा तालिकामा दिएका द्वित्व शब्द पढ्नुहोस् र तपाईँ पनि यी बाहेक अन्य 5 वटा द्वित्व शब्द लेख्नुहोस् भनेर सोधिएको छ। अब तालिकामा दिएका शब्दहरू चाहिँ के छन् त? घर घर, सानो सानो, भुट भाट, यसै गरी वन वन, आफ्नो, आलो पालो, गाउँ गाउँ, झै झगडा, पैसा सैसा, मिठो मिठो, मर मसला, आनी बानी,
तल तल, तातो अनि चिठी सिठी। यहाँ समूह क, समूह ख र समूह ग भनेर भनिएको छ। समूह क भनेर चाहिँ भाइ बहिनीहरू यो चाहिँ पूर्ण द्वुत्व भएका शब्दहरू हुन्। समूह खमा आएका शब्दहरू चाहिँ के हुन् त? आंशिक द्वुत्व अन्तर्गत बनेका शब्दहरू हुन्। अनि समूह गमा रहेका शब्दहरू चाहिँ अपरिवर्तित द्वुत्व भनेर हामीले जुन पढ्यौँ त्यस अन्तर्गतका शब्दहरू हुन्। अब भाइ बहिनीहरू यी बाहेक 5-5वटा शब्द खोज्नु पर्यो हामीले। समूह कमा मिल्ने अर्थात् पूर्ण द्वुत्वमा मिल्ने 5वटा, समूह ख जस्तै अर्थात् आंशिक द्वुत्व भएका शब्दहरू पनि 5वटा, अनि समूह ग अन्तर्गत अपरिवर्तित द्वुत्व भनेर हामीले जे पढ्यौँ त्यस अन्तर्गत पर्ने 5वटा अन्य शब्दहरू हामीले खोज्नु पर्यो। तपाईहरू त्यस्ता शब्दहरू खोज्न प्रयास गर्न अब पक्कै पनि सक्नुहुन्छ। यहाँ मैले 5वटा शब्दहरू तयार गरेको छु, त्यो म तपाईहरुलाई देखाउँछु है त। हेर्नुस् त, आँगन आँगन, झझल्को झझल्को हामीलाई स्पष्ट याद आउँछ नि, त्यसलाई हामी झझल्को भन्छौँ। झल्को झल्को झझल्को भएको हो त्यो। अनि हरियो परियो, यसै गरी छ छ, ककसको, हेराहेर, छेउ छेउ, सलल, सल सल सलल यसरी। अनि सिंगार पटार, सिंगार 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 पटार यसरी भन्छ। यसै गरी खोला खोला, खोला खोला, धर धरर, धर धर धरर। यसै गरी आसे पासे, आसे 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 पासे, खै खै, अनि थथर्को, यो चाहिँ थर्को थर्को थथर्को हुन्छ। थर्को भनेको चाहिँ भाइ बहिनीहरू कम्पन, हल्लिनु। थर्को भनेको हल्लिनु, थथर्को भनेको पनि त्यही हल्लिने क्रियालाई नै थथर्को भनेर भनिन्छ। अनि खाजा साजा, खाजा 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 साजा, यसरी पूर्ण द्वुत्व, आंशिक द्वुत्व र अपरिवर्तित द्वुत्वका हामीले 5-5वटा शब्दहरू यहाँ प्रस्तुत गर्यौँ। भाइ बहिनीहरू तपाईहरू पनि यसरी शब्दहरू खोज्न सक्नुहुन्छ, खोज्नुहोस् है त। अब यसपछि अर्को एउटा अभ्यास, पाठ्यपुस्तकै 6 नम्बरमा यो अभ्यास छ। यहाँ केही उदाहरण दिएको छ र शब्दहरू पनि दिएको छ। ती शब्दहरूको निर्माण प्रक्रिया हामीले देखाउनु पर्नेछ। हेर्नुहोस् है त, घर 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 यो उदाहरणमा दिएको भयो। सानो सानो ससानो यो पनि उदाहरणमा आएको भयो। भात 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 सात। अब यहाँ जसरी उदाहरणमा निर्माण प्रक्रिया देखाइएको छ, त्यसै गरी ऐँचो पैँचो, चिया सिया, खर खाँचो, बाटै बाटो, गरगहना, झै झगडा, छिटो छिटो, सरसहयोग, आफ्नो सरसल्लाह, यी शब्दहरूको निर्माण कसरी भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउनु पर्छ। ऐँचो पैँचो, अब हामी यो अभ्यास गरौँ है त। ऐँचो पैँचो छ पहिलो शब्द। ऐँचो पैँचो शब्दको निर्माण कसरी भएको छ प्रयास गर्नुहोस् त। शाबास, पैँचो शब्द दोहोरिएर ऐँचो पैँचो शब्द बनेको। पैँचो पैँचो भनेपछि ऐँचो पैँचो हुन्छ। अब चिया सिया, चिया सिया, चिया सिया शब्दको निर्माण कसरी हुन्छ? चिया चिया। शाबास, यो तपाईहरुले एकदमै बुझिसक्नु भएको छ। अब खर खाँचो, खर खाँचो, हामीले केही कुराको अभाव पर्यो भने त्यसलाई हामी खर खाँचो भन्छौँ। केही कुरा चाहियो तर छैन, खाँचो भनिसकेपछि यसको निर्माण खाँचो खाँचो खर खाँचो, यसरी खर खाँचो शब्दको निर्माण भएको छ। अब अर्को शब्द छ बाटै बाटो। बाटै बाटो, यो त तपाईहरुले बुझिसक्नु भइसक्यो। बाटो बाटो, बाटै बाटो। गरगहना, गरगहना त अघि पनि हामीले चर्चा गरिसकेका छौँ। गहना गहना, गरगहना। यसै गरी अब अर्को शब्द छ झै झगडा। झै झगडा, झै झगडा शब्दको निर्माण कसरी भएको छ? झगडा झगडा झै झगडा।
अनि अर्को छ छिटो छिटो। यो त झन् सजिलो भइहाल्यो, छिटो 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 छिटो। अनि सरसहयोग, सहयोग सहयोग सरसहयोग। अनि आफ्नो आफ्नो के हुन्छ त आफ्नो। यसै आफ्नो आफ्नो आफ्नो, यो निर्माण प्रक्रिया हो। अनि अन्तिम शब्द छ सरसल्लाह। सरसल्लाह, यसको निर्माण प्रक्रिया के हो त सल्लाह सल्लाह सरसल्लाह। भाइ बहिनीहरू, अब तपाईहरुले बुझेको कुरालाई अझ बलियो, अझ स्पष्ट बनाउनका लागि चाहिँ अभ्यासले सहयोग गर्छ। तपाईहरुका लागि सानो अभ्यास छ। लिप लाप, जजसको, रातो रातो, बत्ती सत्ती, यी शब्दहरूको निर्माण प्रक्रिया के होला त देखाउनुस् है। यो तपाईहरुको लागि अभ्यास हो। भाइ बहिनीहरू, अहिलेसम्म हामीले द्वित्व के हो यसको परिचयका बारेमा हामीले चर्चा गर्यौं, प्रकारका बारेमा चर्चा गर्यौं। द्वित्व विधिबाट बनेका शब्दहरू चिन्न हामी सक्ने भयौं। यसको पहिचानका बारेमा र प्रयोगका बारेमा पनि हामीहरूले अभ्यास गर्यौं। अब हामी के विषयमा छलफल गर्छौं त? अब हामी वर्ण विन्यासका कुराहरू, खास गरी य र ए को प्रयोग कस्ता ठाउँमा हुन्छ, कसरी य वर्णको प्रयोग गर्ने, कसरी ए वर्णको प्रयोग गर्ने, यस विषयमा चर्चा गर्नेछौं र सुनाइ बोलाइ अभ्यास पनि हामी गर्नेछौं। भाइ बहिनीहरू, तपाईहरुलाई म सबैभन्दा पहिले एउटा अनुच्छेद पढेर सुनाउँछु। ध्यान दिएर सुन्नुहोस् है। यस अनुच्छेदमा आएका य र ए वर्णहरू कहाँ कहाँ छन् त्यो कुरालाई पनि ध्यान दिँदै यो अनुच्छेद सुन्नुहोस् है त। एक दिन सञ्जय डुल्दै आफ्नो पुरानो साथी एकलव्यको घरमा आए। उनलाई देख्न साथ घरको कुकुर भुक्न थाल्यो। उनी भयभीत भए। सञ्जयले कुकुरलाई एउटा खाँबोमा बाँधे। घरभित्र साथीलाई लगेर आफ्नो परिवारका सदस्यहरूसँग परिचय गराए। खाजासँगै चिया पनि खुवाए। धेरै समय उनीहरूले गफगाफ गरे। बाल्यकालको माया र मित्रता सम्झे। साँझमा 100 रुपियाँको नोट सञ्जयको छोराको हातमा राखेर मायालु स्वरमा बाई भन्दै उनी बिदा भए। भाइ बहिनीहरू, अनुच्छेदमा यको प्रयोग कहाँ कहाँ भएको छ तपाईहरुले अघि सँगसँगै त्यो ख्याल गर्नुस् है। मैले भनेको थिएँ, पक्कै पनि ख्याल गर्नुभयो। सञ्जय, एकलव्य, भयभीत, सदस्य, परिचय, चिया, समय, माया, रुपियाँ र मायालु, यी शब्दहरूमा य वर्णको प्रयोग भएको छ। यसै गरी ए वर्णको प्रयोग चाहिँ कहाँ कहाँ भएको छ त? एक, एकलव्य, आए, भए, एउटा, गराए, खुवाए, यी शब्दहरूमा ए वर्णको प्रयोग भएको छ। यसदेखि बाहेक कुनै शब्दहरू दोहोरिएका पनि छन्। दोहोरिएका शब्दहरूमा पनि ए हुन सक्छन्, अन्य अरू शब्दहरूमा पनि य हुन सक्छन्, तर यहाँ एउटै शब्दलाई मात्रै राखिएको छ। भाइ बहिनीहरू, य र ए को उच्चारण सुन्दाखेरि उस्तै उस्तै लाग्ने भएको हुनाले कहिलेकाहीँ बोल्दा य को ए बोलिने हुन सक्छ। त्यस्तो अवस्थामा लेख्दा चाहिँ फेरि हामीले य को य नै, ए को ए नै लेख्नुपर्ने हुन्छ। त्यो कुरालाई ध्यान दिएर लेख्नुपर्छ, किनकि उच्चारण जस्तो गरिन्छ लेखाइ त्योभन्दा फरक हुन सक्छ, फरक हुन्छ कहिलेकाहीँ। त्यसकारणले य र ए को उच्चारण र लेखाइमा फरक पर्छ। भाइ बहिनीहरू, य को प्रयोग कस्ता ठाउँमा हुन्छ, ए को प्रयोग कस्तो ठाउँमा हुन्छ, हामी छोटो चर्चा गर्छौँ है। जस्तो ए को प्रयोग कहाँ हुन्छ त? हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्। 1, 11, 21, एकाई, एउटा, एक्लो, एकान्त, एकाएक। अर्थात् एकबाट एक र एकबाट बनेका शब्दहरूमा चाहिँ
य नभएर एकै उच्चारण हुन्छ। भाइ बहिनीहरू, यसलाई स्पष्टसँग बुझ्नु होला है। एक अथवा एकसँग सम्बन्धित शब्दहरू, एकबाट बनेका शब्दहरू, त्यहाँ आएको एक अथवा एकसँग सम्बन्धित शब्दहरूमा चाहिँ य नभएर ए को प्रयोग हुन्छ। अब अर्को उदाहरण हेरौँ है। क्रियामा जस्तो इच्छार्थक क्रियामा भएस, गए, धोएस, आएस इत्यादि इच्छार्थक क्रियाहरू, जति पनि इच्छार्थक क्रियाहरू छन् त्यहाँ ए आएको छ भने ए लेख्नुपर्छ, य लेख्नु हुँदैन। इच्छार्थक क्रियापदमा चाहिँ ए को प्रयोग हुन्छ। यसै गरी आए, तिमी आए, यो इच्छार्थक वाक्य हो। यहाँ आएको क्रिया के हो त? आए। यहाँ प्रयोग भएको ए, यसमा पनि एकै प्रयोग गर्नु पर्यो, किनकि इच्छार्थक क्रियापदमा ए को प्रयोग हुन्छ। यसै गरी भूतकालीन क्रियापदमा, यो पनि क्रियासँगै सम्बन्धित छ। जस्तै हेर्नुहोस् त, खाए, पाएनन्, धोए थियो, दिएछ, सिकाए, यी भूतकालीन क्रियाहरू हुन्। भूतकालमा यी क्रियाहरू आएका हुन्छन्। अब भूतकालमा आएका जति पनि क्रियाहरू छन् त्यहाँ ए को प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि? यसै गरी ए र ए को प्रत्यय लागेका शब्दहरू, धातुमा ए र ए को प्रत्यय लाग्छ। जस्तै छोएर, आएर, भएर, ए र प्रत्यय लाग्यो। गएको, भएको, रोएको भन्यो भने ए को प्रत्यय लाग्यो। यस्ता प्रत्यय लागेका शब्दहरूमा पनि ए नै प्रयोग गर्नुपर्छ। यो ए को प्रयोग हुने सामान्य ठाउँहरू हुन्। ए को प्रयोग कहाँ कहाँ हुन्छ भन्ने कुरो यसबाट हामी बुझ्न सक्छौँ। अब यसै गरी य को प्रयोग चाहिँ कहाँ हुन्छ त? सर्वनाममा यो आएको छ भने, जस्तो त्यो, यो, यी सर्वनाम भए। त्यो, यो र यी शब्दसँग सम्बन्धित यिनै शब्दबाट बनेका अन्य शब्दहरू, त्यहाँ पनि य को प्रयोग हुन्छ, ए को प्रयोग हुँदैन। जस्तै हेर्नुहोस् त, यो, त्यो, यति, त्यति, यहाँ, त्यहाँ, यसरी, त्यसरी, यस्तो, त्यस्तो, यस, त्यस, यहीँ, त्यहीँ, यतिन्जेल, त्यतिन्जेल। हेर्नुहोस् त, यो र त्योबाट बनेका शब्दमा य को प्रयोग हुन्छ। अब यहाँ यतिन्जेल भनेर यतिन्जेललाई यतिन्जेल भन्न पाइँदैन। अर्थात् यतिन्जेल यसरी लेख्यौँ भने यो गलत हुन्छ, किनकि यहाँ य हुनुपर्छ, ए हुनु हुँदैन। अब यसै गरी निर्मित शब्द, हामीले शब्दहरू बनाउँछौँ नि, जस्तो सहरबाट सहरिया, कामबाट कमैया, यसै गरी मूर्ख्याई, जहानिया, भरिया, हस्यौली, यसरी यस्ता निर्मित शब्दहरूमा पनि य को प्रयोग हुन्छ। भूतकालीन क्रियापदमा पनि य को प्रयोग हुन्छ। भयो, खायो, सुनाउँथ्यो, जान्यो, देख्यौ। हेर्नुहोस् त, अनि केही आगन्तुक शब्दहरू, आगन्तुक शब्द भन्नाले नेपाली बाहेक नेपालभित्रका अन्य भाषाहरू र विदेशी भाषाहरूबाट आएका शब्दहरू, त्यस्ता शब्दहरू आगन्तुक शब्द हुन्। आगन्तुक शब्दमा पनि य को प्रयोग भएको पाइन्छ। जस्तै पायल, डायरी, यकिन, सायद, एयर, शायरी, घायल। अनि केही तत्सम शब्दहरू जो संस्कृतमा जसरी जुन अर्थमा प्रयोग गरिन्थ्यो त्यही रूपमा, त्यही अर्थमा नेपालीमा प्रयोग भएका शब्दहरू, न्याय, यक्ष, मूल्य, यज्ञ, भय, पूज्य, मनुष्य, यन्त्र, नायक, श्रद्धेय, यस्ता शब्दहरूमा पनि य को प्रयोग हुन्छ। भाइ बहिनीहरू, य को प्रयोग र ए को प्रयोग कस्तो ठाउँमा कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ खास गरी अभ्यासबाटै जानिने कुरा हो। त्यसकारण य र ए को प्रयोग शुद्धसँग गर्नका लागि प्रयोगमा जोड दिनुपर्छ। त्यसकारण हामी एउटा दुईटा अभ्यास गरौँ है य र ए सम्बन्धी। अभ्यास 7 मा पाठ्यपुस्तक हेर्नुहोस् त, अभ्यास 7 मा चाहिँ य र ए वर्ण प्रयोग भएका 5-5 वटा शब्दहरू पाठबाट खोजेर लेख्नुहोस् भनेर दिएको छ र केही य शब्दहरू र केही ए प्रयोग भएका शब्दहरू दिएको पनि छ। भाइ बहिनीहरूले देखिहाल्नुभयो, यक्ष, यज्ञ, यक्ष, यान, यात्रा, नियम, विजय, जय, यज्ञस्थल, कार्य, विद्यालय, यहाँ य शब्दको प्रयोग भएको छ। यसै गरी 1, एसिया, 11, एकतारी, एकीकरण, यी शब्दहरूमा ए वर्णको प्रयोग भएको छ। अब हामीले
पाठ पढ्यौँ भाइलाई चिठी। त्यो पाठमा प्रयोग भएको य वर्ण कुनै 5 वटा र ए वर्ण प्रयोग भएको कुनै 5 वटा शब्द छानेर देखाउनुहोस् भनेको छ। हेर्नुहोस् त, य भएको अस्ट्रेलिया, विषय, युग, ध्यान अनि नयाँ, यो पाठमा प्रयोग भएको य वर्ण भएका शब्दहरू हुन्। यसै गरी ए वर्ण प्रयोग भएका शब्दहरू पनि पाठमा छन्। त्यो तपाईहरू पनि खोज्न सक्नुहुन्छ। मैले पनि यहाँ खोजेर राखेको छु, लेखेको छु। हेर्नुहोस् त, पठाएको, पाएँ, अल्झिएँ, एउटा अनि एक्लो, यी शब्दहरू पाठमा छन्। भाइ बहिनीहरू, अब अर्को एउटा अभ्यास। यसले मानव जीवनलाई सहज बनाएको छ। यहाँ भएको अशुद्ध के हो? तपाईहरुले थाहा पाइसक्नु भइसक्यो। यसलेमा ए होइन य हुन्छ। यसै गरी तिमीले पठाएको मोबाइल पाएदेखि पढाइमा भन्दा मोबाइलमा अल्झिएर बस्छ। यो वाक्यलाई हामीहरूले शुद्ध बनाएर लेख्नु पर्यो। पठाएको, त्यहाँ एउटा बिग्रिएको छ। पाएदेखि त्यहाँ अर्को बिग्रिएको छ। अनि अल्झिएर नभएर एरा। भाइ बहिनीहरू, अब हामीहरू सुनाइ र बोलाइ अभ्यास। सुनाइ अभ्यास, सुनेर हामी अभ्यास गर्छौँ, बोल्छौँ, सुनेका कुरा हामी बोल्छौँ। यसलाई सुनाइ र बोलाइ अभ्यास भनेर भनिन्छ। सुनाइ अभ्यास पाठ 6। यो यहाँ आएको अनुच्छेद ध्यान दिएर सुन्नुहोला र त्यसपछिका अभ्यासहरूमा तपाईहरुले सुनेको आधारमा अभ्यास गर्ने, उत्तर दिने प्रयास गर्नुहोला। त्यसका लागि सबैभन्दा पहिले ध्यान दिएर सुन्नुहोला है। सुनाइ पाठ 6। कृषि मल। बाली नालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। खेतबारीमा बाली नालीलाई हुर्काउन र धेरै उत्पादन लिन कृषि मलको उपयोग गरिन्छ। यसको उचित प्रयोगबाट बोट बिरुवा सप्रन्छन्। कति जमिनमा, कुन बालीमा, कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। माटो, पानी र मल सबै कुरा मिलेको जमिनमा बढी उब्जनी हुन्छ। यसका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घाम पानी आदिको आवश्यकता पर्छ। मानिसलाई पौष्टिक आहारको आवश्यकता परे जस्तै बोट बिरुवालाई मलको खाँचो पर्छ। प्राङ्गारिक र रासायनिक गरी कृषि मल 2 प्रकारका हुन्छन्। गाईवस्तुको मलमूत्रबाट घरमा नै बनाइने मल प्राङ्गारिक मल हो। प्राङ्गारिक मल पातपतिङ्गर तथा सडे गलेका फोहोर कुहाएर पनि बनाउन सकिन्छ। यस मलको प्रयोगबाट माटाको उर्वरा शक्ति बढ्नुका साथै उब्जनी पनि बढ्छ। यो मलको प्रयोगबाट उत्पादन भएका कृषिबाली स्वास्थ्यका हिसाबले स्वस्थकर मानिन्छ। विभिन्न रसायनको प्रयोग गरी कल कारखानाबाट उत्पादन गरिने मल रासायनिक मल हो। उत्पादन बढी लिन रासायनिक मलको प्रयोग गरिन्छ। यस मलको बढी प्रयोगले माटाको उर्वरा शक्ति घटाउँछ। त्यसकारण हामीले रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। तपाईहरुले सुनाइ पाठ 6 सुन्नुभयो। कृषि मलसँग सम्बन्धित यो अनुच्छेद तपाईहरुले कतिको ध्यान दिएर सुन्नुभयो? राम्ररी ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन? यहाँ केही प्रश्न छन्। ती प्रश्नहरूको उत्तर तपाईहरुले मिलाउनु भयो भने
पक्का पनि तपाईहरुले राम्ररी सुन्नुभयो भनेर मैले ठान्दछु। भाइ बहिनीहरु, पहिलो प्रश्न छ त्यही अनुच्छेदबाट, कृषि मलको प्रयोग किन गरिन्छ? भन्नुस् त, कृषि मलको प्रयोग किन गरिन्छ? खेतबारीमा हामी कृषि मलको प्रयोग गर्छौं। किन गरिन्छ प्रयोग? तपाईहरुले सही अनुमान गर्नुभयो। बाली नालीमा उत्पादन बढाउन कृषि मलको प्रयोग गरिन्छ। अब अर्को प्रश्न छ, कृषि मल कति प्रकारका हुन्छन्? कृषि मल कति प्रकारका हुन्छन्? कृषि मल 2 प्रकारका हुन्छन्। स्याबास, प्राङ्गारिक र रासायनिक गरी कृषि मल 2 प्रकारका हुन्छन्। तेस्रो प्रश्न, किसानलाई के कुराको ज्ञान हुनुपर्छ? भन्नुस् त, किसानलाई के कुराको ज्ञान हुनुपर्छ? हो, कति जमिनमा कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। अब अन्तिम प्रश्न, प्राङ्गारिक मलका फाइदा के हुन्? प्राङ्गारिक मल, घरमा उत्पादन गरिने मल, यसका फाइदा के होलान् त? माटोको उर्वरा शक्ति र उब्जनी बढ्नु तथा स्वस्थकर हुनु प्राङ्गारिक मलका फाइदा हुन्। भाइ बहिनीहरु, बुझ्नुभयो नि? अब प्राङ्गारिक मल कसरी बनाइन्छ भन्नुहोस् त? प्राङ्गारिक मल कसरी बनाइन्छ? घरमा बनाइन्छ। केबाट बनाइन्छ त? गाई वस्तुको मलमूत्र, पातपतिङ्गर तथा सडे गलेका फोहोर कुहाएर प्राङ्गारिक मल बनाइन्छ। भाइ बहिनीहरु, अब तपाईहरुलाई अहिले हामीले चर्चा गरेकै विषयबाट एउटा सानो अभ्यास छ। य र ए वर्णको बारेमा हामीले पढ्यौं, त्यससँग सम्बन्धित अभ्यास। कुनै 4 वटा शब्दहरू ए को र य को प्रयोग भएका शब्दहरू यहाँ लेख्नुहोस् है त। भाइ बहिनीहरु, आज हामीले द्वितीय शब्दका साथै व्याकरण अन्तर्गत य र ए को पहिचान प्रयोग, य र ए को प्रयोगसँग सम्बन्धित कुराहरू हामीले पढ्यौं भने सुनाइ बोलाइ अभ्यासका बारेमा पनि हामीले चर्चा गर्यौं। तपाईहरुले चर्चा गरिएका कुराहरू राम्ररी बुझ्नुभयो र अब त्यससँग सम्बन्धित अभ्यासहरू पनि तपाईहरुले गर्नुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। नमस्ते।